नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। न्यायालय सङ्कटको भुमरीमा फस्दा सेवाग्राहीहरू समस्यामा। सत्ता र प्रतिपक्षीको अडानले साझा धारणा बनेन। प्रधानमन्त्रीको पहल पनि देखावटी। राणा आफ्नै तयारीमा। एमालेको आज एकै दिन 1979 महाधिवेशन प्रतिनिधिहरू चयन। तल्लो तहका अधिकांश ठाउँमा सर्वसम्मत हुँदा ओलीलाई सजिलो। महाधिवेशन स्थलमा तयारी तीव्र। कङ्ग्रेसको महाधिवेशनमा नेतृत्वमा हानाथाप। नीतिको बहस ओझेलमा। मङ्सिर 24 गते नै उद्घाटन गर्ने पदाधिकारी बैठकको निर्णय। केन्द्रीय समितिमा सबै विषयमा छलफल। बिचौलिया र व्यापारीको दादागिरीले महँगी आकाशियो। उपभोक्ताको चुलो नेप्ने अवस्था आइसक्दा पनि सरकारको व्यवस्था अनुगमनको नाममा आँखामा छारो हाल्ने काम। कोभिड पछिको पर्यटन प्रवर्धनका लागि बोर्डद्वारा 92 करोड विनियोजन। बजेटको सदुपयोग हुनेमा सरकारवालाको आशंका। दुर्गम क्षेत्रको पर्यटन विकासमा सरकार उदासीन। दुई ठूला अर्थतन्त्र अमेरिका र चीनका राष्ट्रपतिबीच आगामी मंगलबार भर्चुअल वार्ता हुने। पछिल्लो तनावलाई मत्थर पार्न प्रयासको तयारी। र बङ्गलादेशमा डिसेम्बरमा आयोजना हुने सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपका लागि नेपाली महिला टोलीको प्रशिक्षण आइतबारदेखि सुरु हुने। अब समाचार विस्तारमा। सर्वोच्च अदालत निर्णयको बन्दी बनिरहेको छ। अदालतमा प्रधान न्यायाधीश र न्यायाधीश बीचको द्वन्द्वका कारण सेवाग्राही मारमा परिरहेका छन्। तर सत्तासीनदेखि विपक्षी दलसम्मले कुनै आधिकारिक धारणा पेश गर्न नसक्दा अदालत आफै सङ्कटमा परेको छ। यद्यपि सबै दलका नेताहरूले अब भने न्यायपालिकाको सुदृढीकरण र शुद्धिकरणका लागि साझा धारणा ल्याउनु जरुरी भएको बताउन थालेका छन्। एक रिपोर्ट। लामो समयदेखि सर्वोच्च अदालतमा आन्दोलन चर्किरहँदा राजनीतिक दलहरू भने मौन बसिरहेका छन्। प्रधान न्यायाधीशले इजलास तोक्ने काम निरन्तर जारी राखे पनि न्यायाधीशहरू भने इजलास बहिष्कार गर्दै आइरहेका छन्। नेपाल बारको निरन्तरको आन्दोलनका कारण बन्दी प्रत्यक्षीकरण मुद्दामा समेत सुनवाई रोकिरहेको छ। न त सरकार न त विपक्षी दल कसैले पनि न्यायालयको विवादका सन्दर्भमा आधिकारिक र साझा धारणा बनाउन सकिरहेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार मात्रै कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुलाई भेटेर सर्वोच्चको विवादका सन्दर्भमा छलफल गरे पनि अदालतको विवाद साम्य हुने भन्दा पनि झन चर्किरहेको छ। कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु सर्वोच्चको विवाद सर्वोच्चले नै मिलाउनु पर्ने भन्दै पन्छिरहेका छन्। कुनै अप्रिय अवस्थाको सृजना गर्न दिनु हुँदैन र त्यस कारणले छिटोभन्दा छिटो यसको समाधान होस्। जनताको सरोकारका विषयलाई पनि ख्याल राखिनुपर्छ। यति समय त हामीले जरुर पनि भन्नुपर्छ र हामीले दुवै पक्षलाई फेरि भनेका छौँ। दुवै तीनै पक्ष बेन्च छ, बार छ, त्यहाँ फेरि एउटा समिति समन्वय समिति बनेको छ। उहाँहरू बसेर यसलाई छिटोभन्दा छिटो समाधान हुनुपर्छ भन्ने आग्रह हामीले गरेका छौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने मागसहित नेपाल बार एसोसिएसन, सर्वोच्च बार लगायतका सङ्घ संस्थाहरूले आन्दोलन दिनदिनै चर्काइरहेका छन्। तर राजनीतिक दलका शीर्ष नेताहरू भने अब सर्वोच्चको विवादमा सरकारले हस्तक्षेप गर्नुपर्ने बताइरहेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल तत्काल सरकारले न्यायालयभित्रको विवादमा हस्तक्षेप गर्नुपर्ने र सत्ता गठबन्धनका दलहरूले साझा एजेन्डा तय गरेर अघि बढ्नु जरुरी रहेको बताउँछन्। न्यायालयमा जुन खालका विकृति र विसङ्गति देखा परेका छन् त्यो अविलम्ब समाप्त हुनुपर्छ र सबै राजनीतिक पार्टीहरूले पनि यसमा भूमिका खेल्नुपर्छ र न्यायालय ठिक ठाउँमा उभिन सकेन भने मुलुक चाहिँ मुलुकका सामु ठुला विपत्तिहरू आउन सक्छन् भन्ने कुरा सबैले बुझेर पोलिटिकल पार्टीहरूले महत्त्वपूर्ण भूमिका खेल्ने समय आइसकेको छ। त्यो महत्त्वपूर्ण भूमिका भने के हो? त्यो महत्त्वपूर्ण भूमिका भनेको अहिले न्यायालयमा देखा परेको जुन सङ्कट हो त्यो सङ्कटको समाधान गर्नुपर्छ। त्यो सङ्कट जे कारणले उत्पन्न भएको छ त्यो कारणलाई पहिले आएर त्यसको हल गर्नुपर्छ। महाभियोग लाउने हो? अब त्यसबारेमा पछि हामी छलफल गर्छौँ। यो चाहिँ अहिले न्यायालयभित्रबाट निकास निकाल्यो भने सबभन्दा राम्रो। नेकपा एमालेका नेता टोपबहादुर रायमाझीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई
महाअभियोग लगाउने पक्षमा नभएको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा गरेको साक्षात्कारमा उनले प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनेतिर एमालेको सोच नभएको बताएका हुन्। रायमाझीले प्रधान न्यायाधीश जबराको मात्रै राजीनामा मागेर समस्याको समाधान नहुने पनि जिकिर गरे। प्रधान न्यायाधीशलाई त्यो अपराध अब नाङ्गिने, जनताबाट नाङ्गिने, मिडियाहरूले कुरा उठाइसकेपछि, जनताबाट अब नाङ्गिने भइसकेपछि अब दोषमाथि प्रधान न्यायाधीशलाई थुपारेर आफू पानीमाथिको ओभानो जो भन्न खोजिरहनु भएको छ त्यसको वकालत चाहिँ बार विशेषज्ञ वकिलले गरिरहनु भएको छ। योभन्दा चाहिँ बढी विचित्र या विडम्बना के मान्न सकिन्छ? साक्षात्कारमा जनता समाजवादी पार्टी नेपालका नेता मनिष सुमनले अहिले अदालतभित्र भइरहेको विवादको विषयमा आफ्नो पार्टीले नजिकबाट नियालिरहेको भए पनि यस बारेमा कुनै धारणा नबनाएको बताए। अदालतभित्रको चलिरहेको आन्दोलनबारे पनि जानेर नै मौन रहेको उनको भनाइ छ। प्रधान न्यायाधीशमाथि महाभियोग लगाउनलाई पनि कमसे कम तपाईँलाई साधारण बहुमत महाभियोग प्रस्ताव दर्ता गर्न चाहिन्छ। पारित हुन त 2/3 नै चाहिन्छ। त्यति ल्याकर त्यति सङ्ख्याबल भएको पार्टी पनि जनता समाजवादी पार्टी होइन। हामी गठबन्धनमा आबद्ध छौँ। भोलि हाम्रो गठबन्धनले 5 दलीय गठबन्धनले नै केही निर्णय गर्यो भने अदालतको बारेमा त्यतिखेर हामी सोचौँला। तर अहिले जनता समाजवादी पार्टी यो आन्दोलनसँग आफूलाई छुट्याएर आफूलाई अलग्गै राख्यो। एकातिर व्यवस्थापिका संसद निरन्तर अवरोध हुँदा अधिवेशन नै अन्त गर्नुपर्ने अवस्था सरकारका सामु छ। अर्कातिर न्यायपालिकाले दिनुपर्ने न्याय दिन नसकेर आफै न्यायको खोजीमा भौतारी रहँदा राजनीतिक दलका नेताहरू आफू फस्ने डरले तैचुप मैचुप बस्नुले न्याय पाउनबाट जनता वञ्चित भइरहेका छन्। राजनीतिक दलहरूले तत्कालै निर्णय गरेर न्यायपालिकाको गरिमा जोगाउनु अहिलेको आवश्यकता हो। प्राइम टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ हरिशरण तिमल सिन्हाको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चितवनमा हुन गइरहेको 10औं महाधिवेशनका लागि देशभर एकै दिन 1949 प्रतिनिधिहरू चयन गरेको छ। उनीहरूले नै महाधिवेशनबाट पार्टीको नयाँ नेतृत्व चयन गर्नेछन्। एक रिपोर्ट। ललितपुरमा प्रथम विधान महाधिवेशन सम्पन्न गरेको नेकपा एमाले चितवनमा मङ्सिर 10 गतेदेखि 12 गतेसम्म आफ्नो 10औं महाधिवेशन आयोजना गरेको छ। यही कार्तिक 6 गते देशैभर ओडा अधिवेशन सम्पन्न गरेको एमाले कार्तिक 9 गते फर्की अधिवेशन सम्पन्न गरिसकेको छ। अधिवेशन स्थानमा सर्वसम्मत नेतृत्व चयन भए पनि केही स्थानमा भने निर्वाचन मार्फत महाधिवेशन प्रतिनिधि छनौट गराएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि छनौट उच्च समझदारीमा गर्न आह्वान गरेका थिए। म सम्पूर्ण पार्टी सदस्यहरूलाई उच्च समझदारीका साथ आसन्न 10औं राष्ट्रिय महाधिवेशनका लागि आफ्ना प्रतिनिधि छनौट गर्न हार्दिक आह्वान गर्दछु। दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतामाथि निर्णायक विजय हासिल गरी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार निर्माण गर्ने ऐतिहासिक अभिभारा पूरा गर्न महाधिवेशन प्रतिनिधि आम पार्टी सदस्यहरूका साथै दिदीबहिनी दाजुभाइहरूलाई मङ्सिर 10 गते चितवनमा हुने 10औं राष्ट्रिय महाधिवेशनको ऐतिहासिक उद्घाटन समारोहमा सहभागी हुन हार्दिक आमन्त्रण गर्दछु। महाधिवेशनका लागि एकैपटक ओडा पालिका र महाधिवेशन प्रतिनिधिको चयन सर्वसम्मत रूपमा हुनु ऐतिहासिक काम भएको एमाले महासचिव ईश्वर पोखरेलको बुझाइ छ। कार्तिक 6 गते एकै दिन देशभरिका सबै वडाहरूमा, कार्तिक 9 गते देशभरिका सबै पालिकाहरूमा 6,500 लगभग डेलिगेट भएको राष्ट्रिय विधान महाधिवेशन, 27 गते देशभरि एकै दिन प्रतिनिधिहरूको छनौट, अनि 10, 11, 12 गते मङ्सिरको राष्ट्रिय महाधिवेशन। यो के हो? म त भन्छु कुनै घमण्डको विषय होइन। नेपालको कुन राजनीतिक पार्टीले नेपालको राजनीतिक आन्दोलनको इतिहासमा यस किसिमको जर्क दिने कार्यक्रमहरू कसले गरेका छन्? सत्ता बहिगमन भएपछि महाधिवेशन र पार्टी सुदृढीकरणमा खटिएका एमाले अध्यक्ष ओलीले जसरी सर्वसम्मत रूपमा प्रतिनिधि छनौटको कार्य गरेका छन्, यसले पनि एमालेमा ओली निर्विकल्प अध्यक्ष बनेको देखिन्छ। सेलेक्सन र इलेक्सन अब दुइटै अब सर्वसम्मत हुनु र नहुनुमा मात्रै फरकको कुरा हो होइन। अब ओली कमललाई हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमल केपी ओलीलाई अध्यक्ष बनाउनको लागि सेलेक्सन भन्ने भन्दा पनि जुन प्रक्रियाबाट गए पनि अहिले नेकपा एमालेका आम कार्यकर्ता पङ्क्तिको धारणा अहिलेको सन्दर्भमा
कमरेड केपी शर्मा ओलीकै आवश्यकता हो भन्ने कुरा छ। देशले नै त्यो आवश्यकता ठानेको सन्दर्भमा नेकपा एमाले त्यो आवश्यकता नठान्ने भन्ने कुरा हुँदैन र अहिलेको सन्दर्भमा चाहे सेलेक्सन होस् चाहे इलेक्सन होस् जुन प्रक्रियाबाट गए पनि अहिलेको सन्दर्भमा पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीकै नेतृत्वमा यो पार्टी अगाडि बढ्नुपर्छ भन्ने आम धारणा हो र हाम्रो पनि त्यही धारणा छ। पार्टीभित्रको किचलो र 10 बुँदे सहमतिका नाममा भइरहेको विद्रोहलाई चिर्दै एमाले महाधिवेशनको अन्तिम तयारीमा जुट्नुले पनि सत्ता गठबन्धनलाई ठूलै चोट पुगेको छ। असल क्यान्डिडेटहरू चाहिँ अब चुन्नको लागि हामी आएको हो। यो भन्दा पनि अब उतापट्टि चाहिँ हामीले जसरी एउटा प्रजातान्त्रिक प्रणालीबाट गर्छौँ उतापट्टि पनि त्यही प्रणालीबाट भयो भने त राम्रो हो। तर अब उनीहरूले आफू खुसी अब पहिला नै च्यानल मिलाएर अब आफ्नो एउटा कर्मकाण्डीको रूपमा त्यो नेतृत्व चयन भन्दा पनि यसै गरी प्रजातान्त्रिक प्रणालीबाट नेतृत्व चयन भयो भने अब राम्रो हुन्छ भन्ने अब हाम्रो धारणा। पार्टी विभाजन भएर दुई चिरा भएको अवस्थामा प्रमुख प्रतिपक्षी दलको महाधिवेशन सबैका दल र नेताका लागि चर्चाको विषय बनेको छ। एमालेको 10औं महाधिवेशन स्थल चितवनमा तयारी तीव्र पारिएको छ। महाधिवेशनका लागि जिल्लाले नारायणी नदी किनारमा उद्घाटन सत्र र सौराहामा बन्द सत्रका लागि पूर्वाधारहरू निर्माण भइरहेको छ। एक रिपोर्ट। महाधिवेशनको उद्घाटन सत्र नारायणी नदी किनार र बन्द सत्र सौराहाको होटल 7 स्टारमा गर्ने गरी तयारी अगाडि बढेको नेकपा एमाले बागमती प्रदेशका इन्चार्ज काशीनाथ अधिकारीले जानकारी दिएका छन्। उद्घाटन सत्रमा 5 लाख भन्दा बढी जनसहभागिता हुने भएकोले नारायणी नदी किनारको खुला ठाउँ छनौट गरिएको र सर्वसाधारणलाई सहज हुने गरी विभिन्न सहरहरूमा डिस्प्ले बोर्ड समेत लगाउने तयारी भएको व्यवस्थापन समितिले जनाएको छ। 10औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र एउटा प्रसिद्ध पर्यटकीय स्थल सौराहामा आयोजना हुँदैछ। त्यहाँ हाम्रो बन्द सत्र हुन्छ। 11 र 12 गते 2 दिन बन्द सत्र हुन्छ र यो महाधिवेशनको मुख्य दुईटा पक्ष विशेष महत्त्वका छन्। उद्घाटन समारोह र नेतृत्व निर्माणको प्रश्न। यो दुईटा एजेन्डामा दुईटा विषयमा मुख्य जोड दिएर हामी यसको तयारीमा लागिसकेका छौँ। चितवन राजनीतिक गतिविधिले सक्रिय र चर्चामा रहेकाले महाधिवेशन चितवनमा गर्न लागि नेकपा एमाले चितवनका अध्यक्ष पार्वती रावलले बताइन्। महाधिवेशनको लागि प्रतिनिधि छनौट प्रक्रिया सुरु भएको बताउँदै उनले राष्ट्रिय महाधिवेशनको तयारी तीव्र गतिमा अगाडि बढेको बताइन्। विधान महाधिवेशनले फैसला गरेको विधानमा रहेर यसको नेतृत्व छनौट गर्दैछौँ। हामीले बन्द सत्र पर्यटकीय नगर सौराहामा राखेका छौँ। सौराहामा हाम्रो 11-12 गते बन्द सत्र चल्छ। त्योबाट नेतृत्व छनौट हुन्छ। त्यसैले अहिले हामी सम्पूर्ण रूपमा पहिला त विधान महाधिवेशनले गरेको फैसला अनुसार हामी देशभरि एकैचोटि वडा अधिवेशन 6743 वडा अधिवेशन सम्पन्न गर्यौँ। 9 गते आएर हामीले 753 पालिकाको अधिवेशन सम्पन्न गर्यौँ। अब हाम्रो सबै ध्यान 10औं राष्ट्रिय महाधिवेशनको तयारीतिर अगाडि बढेको छ र प्रति छनौटमा आज हुन्छ। त्यसपछि हामी जनपरिचालन अरू तयारीका कामलाई तीव्रताका साथ अगाडि बढाइरहेका छौँ। चितवनमा महाधिवेशन हुने भनिएपछि चर्चा चुलिनुका साथै चहल पहल पनि बढेको छ। महाधिवेशन स्थलको विभिन्न समयमा एमालेका शीर्ष नेताहरूले समय समयमा अवलोकन समेत गर्दै आएका छन्। नेकपा विघटन हुनु र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको गृह जिल्ला चितवन भएकोले पनि एमालेले महाधिवेशन गर्न लाग्नु राजनीतिक चलखेलको रूपमा पनि हेरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि चितवनबाट रबिना पौडेलको रिपोर्ट। सत्तारूढ दल नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकिएसँगै नेतृत्व कसले लिने भन्ने बहस सुरु भएको छ। तर समग्र मुलुक र जनताका लागि अब कांग्रेसले लिने नीति कस्तो हुने भन्ने बहसले प्राथमिकता पाएको छैन। कांग्रेसभित्र विचार, सिद्धान्त र कार्यनीतिबारे छलफल भई मुख्य रणनीति अझै पनि तय हुन सकेको छैन। कांग्रेसमा अहिले नेतृत्व मात्र परिवर्तन हुन्छ कि नीति पनि भन्ने मुख्य प्रश्न उठेको छ। एक रिपोर्ट। संविधान कार्यान्वयनको चुनौतीपूर्ण अवस्थामा गठबन्धन सरकारको नेतृत्व गरेको नेपाली कांग्रेस 14औं महाधिवेशनको तयारीमा जुटेको छ। महाधिवेशन नजिकिएपछि कांग्रेसभित्र हरेक नेताले गुट अदल बदल र नयाँ गुट निर्माण गर्ने काम सुरु गरेका छन्। नेताहरूले कार्यकर्ता भेटघाट र जिल्ला दौडलाई तीव्रता दिएका छन्। भावी नेतृत्वका लागि दर्जन भन्दा बढी नेता आकांक्षी देखिएका छन्। तर अहिलेसम्म कसैले पनि पार्टीको भावी नीति निर्माणबारे आफ्नो दृष्टिकोण सार्वजनिक गरेका छैनन्। महाधिवेशनको मिति नजिकिँदै गर्दा आगामी कांग्रेसको नीति भन्दा पनि नेतृत्वको बहसले प्राथमिकता पाएको छ। पार्टीमा चाहिँ धेरै आन्तरिक प्रतिस्पर्धा चाहिँ हुनु त्यति राम्रो हुँदैन। आन्तरिक गुटबन्दीको आधारमा शक्ति सङ्घर्ष गर्नु उचित हुँदैन। सकेसम्म निर्विरोध रूपमै सभापति हुन सक्यो भने राम्रो हो। सकेसम्म निर्विरोध रूपमा हुनुभयो। अब निर्विरोध रूपमा भएन भने चाहिँ 1 जना 2 जना 3 जना चाहिँ लड्न पनि सक्दछन्।
कङ्ग्रेसभित्र विचार, सिद्धान्त र कार्यनीतिबारे खासै छलफल भएको देखिँदैन। कङ्ग्रेस लोकतन्त्रमा विश्वास राख्ने र अभ्यास गर्ने नेपालको सबैभन्दा पुरानो र प्रभावशाली पार्टी भएकोले यसको आगामी नीतिका बारेमा आम नागरिकमा उत्सुकता देखिनु स्वाभाविक पनि हो। कङ्ग्रेसका कतिपय नेता पार्टीको विचार स्पष्ट भएकोले त्यसलाई कार्यान्वयन गरे पुग्छ भन्ने मत राख्छन्। तैपनि महाधिवेशनमा नेतृत्व मात्र नभई नीतिको पनि बहस हुनुपर्ने आवश्यकता ठानिँदैछ। हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने, लोकतान्त्रिक समाजवादी, लोकतान्त्रिक समाज, डेमोक्रेटिक सोसियलिजममा विश्वास गर्ने, हाम्रो नेपालको संविधानमा चाहिँ राखेका चाहिँ व्यवस्थाहरूमा चाहिँ हामी विश्वास गर्ने, यी सबै हाम्रा चाहिँ नीति नै हुन्, हाम्रा सिद्धान्तहरू ती हुन्। तर परिस्थिति अनुसार कतिपय नीतिहरू पनि चाहिँ बन्न सक्छन्। परिस्थिति अनुसार कुनै पनि नयाँ घटनाहरू भए, नयाँ परिस्थितिहरू आयो भने त्यही बखतमा चाहिँ नीति बन्नुपर्छ। त्यसकारण बेसिकल्ली चाहिँ नि अब महाधिवेशनपछि नेपाली काङ्ग्रेसको नीति परिवर्तन हुँदैन। सरकारको नेतृत्व गरिरहेका बेला पार्टीको अबको नीति र नेतृत्व कस्तो रहने भन्ने विषयमा कङ्ग्रेसका युवा पङ्क्तिमा वैचारिक बहस सुरु भएको छ। नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्वमा संविधान जारी भएको गौरव बोध गर्छ भने अर्कोतिर संविधानले गरेको कतिपय व्यवस्थाप्रति कङ्ग्रेसभित्र प्रश्न उठाउने गरिएको छ। कतिपय नेता कार्यकर्ताहरू नेपाललाई हिन्दू राज्य बनाउने पक्षमा ओकालत गर्दै आएका छन्। 2 वर्ष अघिको महासमिति भेलामा आधाभन्दा बढी प्रतिनिधिले हिन्दू राज्यका पक्षमा हस्ताक्षर समेत गरेका थिए। केन्द्रीय समिति बैठकमै हप्तौसम्म हिन्दू राज्यका पक्षमा बहस भएको थियो। आसन्न महाधिवेशनमा यो विषय जोडतोडले उठ्ने सम्भावना निश्चित छ। पार्टीको अहिले पछिल्लो समयमा हामीले लिएको बाटो अथवा हामीले बोकेका विचारहरू गलत छन्। काङ्ग्रेस पार्टी राष्ट्रियता, लोकतन्त्र र चाहिँ समाजवादको विचार बनाएर बनेको पार्टी हो। यो देशको राष्ट्रियताभित्र देशको पहिचान पर्छ। त्यो देशको पहिचान भनेको यहाँको वैदिक सनातन हिन्दू संस्कार र धर्म हो। त्यसकारण काङ्ग्रेसको आगामी 14औं महाधिवेशनमा वैदिक सनातन हिन्दू धर्मको एजेन्डा पार्टीको मूल एजेन्डा बन्नुपर्छ र यो एजेन्डालाई मूल एजेन्डा बनाएर काङ्ग्रेसले आफ्नो रणनीतिगत रूपमा एउटा नीति महाधिवेशनमा पारित गरेर त्यही विचारका साथ काङ्ग्रेस जनताको माझ जानुपर्छ। लोकतन्त्रमा विश्वास राख्ने र अभ्यास गर्ने नेपालको सबैभन्दा जेठो पुरानो प्रभावशाली पार्टी नेपाली कङ्ग्रेस नै भएकाले यसको आगामी नीतिका बारेमा आम चासो बढ्नुलाई स्वाभाविक मानिएको छ। बीपी गणेशमान कृष्णप्रसाद भट्टराईको राजनीतिक संस्कार, शान्ति प्रक्रियामा गिरिजाप्रसाद कोइरालाको नेतृत्वदायी भूमिका, संविधान निर्माणमा सुशील कोइरालाको योगदानका बारेमा कङ्ग्रेसले मात्र नभई आम नेपाली नागरिकले गौरवका साथ नेतृत्वको सम्झना गर्छन्। प्रजातन्त्र, बहुदलीय व्यवस्था, लोकतन्त्र हुँदै गणतन्त्रसम्मको नेतृत्व गरेको कङ्ग्रेसमा समयानुकूल नीति परिमार्जनमा र नेतृत्व पुस्तान्तरणमा भने उदासीन देखिन्छ। सिद्धान्त दीर्घकालीन भए पनि जीवन्त पार्टीका लागि समकालीन मूल्याङ्कन सहितको समय सापेक्ष कार्यनीति जरुरी हुन्छ। कङ्ग्रेसको आसन्न महाधिवेशनबाट नयाँ नेतृत्वसँगै मुलुकको राजनीतिलाई लिकमा ल्याउने कार्यनीति पनि आउनुपर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अमृत भट्टका साथमा प्रकाश बमको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कङ्ग्रेसले पछिल्लो पटक संशोधन गरिएको कार्यतालिका आधारमा नै केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने जनाएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा शनिबार बसेको कङ्ग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले मङ्सिर 24 देखि 26 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने गरी निर्वाचन समितिले तय गरेको कार्यतालिकालाई अघि बढाउने निर्णय गरेको हो। बैठकपछि कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आइतबार बस्ने पार्टीको केन्द्रीय कार्य समिति बैठकले पछिल्लो पटक संशोधित कार्यतालिकालाई अनुमोदन गर्ने जानकारी दिएको छ। त्यस्तै बैठकमा महाधिवेशन सम्पन्न गर्नका लागि विभिन्न तयारी समितिहरू पनि गठन गर्ने विषयमा छलफल भएको र केन्द्रीय समितिले त्यसलाई अन्तिम रूप दिने शर्माले बताएका छन्। केन्द्रीय समितिले महाधिवेशनको कार्यतालिका अनुमोदन गरेपछि महाधिवेशनका विषयमा देखिएका अन्योलता अन्त्य हुने उनले बताए। महाधिवेशनसँग सम्बन्धित वडा तहसम्मको जे कार्यतालिकाहरूमा यसबीचमा हेरफेर भएको छ निर्वाचन समिति मार्फत। निर्वाचन समितिले गरेको हेरफेरलाई पनि केन्द्रीय कार्य समितिले वैधानिकता दिनुपर्ने हुन्छ, अनुमोदन गर्नुपर्ने हुन्छ। त्यसकारण भोलि 28 गते बस्न लागेको बैठकले निर्वाचन समितिले गरेको त्यो हेरफेरलाई अनुमोदन गर्छ। अनुमोदन गर्ने प्रस्तावमा हामी जाँदैछौँ।
त्यस्तै महाधिवेशनतर्फ अगाडि बढ्दै गर्दा यहाँहरू जान्नुहुन्छ कि महाधिवेशनको व्यवस्थापकीय कुरा, अन्य राजनीतिक पक्षको कुरा, विविध सन्दर्भमा तयारी र व्यवस्थापनका लागि विभिन्न समिति र उपसमितिहरू गठन गर्नुपर्ने हुन्छ। त्यस्तै यसअघि रोकिएको प्रदेशसम्मको अधिवेशन पनि तोकिएको समयमा नै हुने कांग्रेसले जनाएको छ। क्रियाशील सदस्यता विवादका कारणले ढिलाइ भएका 13 जिल्लाको वडा अधिवेशन पनि शनिबारबाटै सुरु भएको छ। यद्यपि सर्लाहीमा पार्टीका निर्वाचन अधिकृतले राजीनामा दिएका कारण वडा अधिवेशन हुनेमा अन्यल कायमै छ। कांग्रेसको निर्वाचन समितिले कार्तिक 11 गते महाधिवेशनको संशोधित कार्यतालिका प्रकाशित गरेको थियो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक शनिबारबाट काठमाडौँमा सुरु भएको छ। ललितपुरको एक होटलमा बसेको बैठकको पहिलो दिन केन्द्रीय अनुशासन आयोग, लेखा आयोग र निर्वाचन आयोगका पदाधिकारीलाई शपथ गराइएको थियो। त्यस्तै बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले सम्बोधन गर्दै खर्चिलो निर्वाचन प्रणाली परिवर्तन गरिनुपर्ने बताए। त्यस्तै अध्यक्ष नेपालले राष्ट्रिय आत्मसमर्पणवादबाट देशलाई जोगाउने काम गरेको उल्लेख गरे। बैठकमा सम्मानित नेता झलनाथ खनालले वैचारिक राजनीतिक प्रतिवेदन पेश गरेका थिए। सो क्रममा नेता खनालले जनताको बहुदलीय जनवाद जबज अब पार्टीको मार्गदर्शन सिद्धान्त बन्न नसक्ने बताए। उनले एमालेबाट समाजवादी क्रान्ति पूरा हुन नसक्ने भएपछि आफूहरूले नयाँ पार्टी खोलेको तर्क गरे। आफूहरू फुटेको नभई व्यक्तिवादी प्रवृत्ति विरुद्ध विद्रोह गरेको दावी गर्दै खनालले समाजवादी क्रान्तिको नेतृत्व एकीकृत समाजवादीले मात्रै गर्न सक्ने धारणा राखे। उनले एमालेका एक पंक्ति अझै पनि अन्यलमा रहेकाले आफ्नो पार्टीमा आउने सम्भावना रहेको दावी गरे। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले मन्तव्य दिनुभयो र भन्नुभयो सरकार निर्माण गर्नका निम्ति देखा परेका कठिनाइहरू, एमाले पार्टीले गरेको व्यवधान र त्यस पछाडि उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो 1 नम्बर प्रदेशलाई नमुनायोग्य प्रदेशको रूपमा अघि सञ्चालन गर्नेछु। यसैगरी बागमती प्रदेशका मुख्यमन्त्री कमरेड राजेन्द्र पाण्डेले मन्तव्य राख्नुभयो र यो मन्तव्यमा उहाँले 7 प्रदेशमा हाम्रो आफ्नो उपस्थिति र भूमिकाको बारेमा प्रकाश पार्नुभयो र आफ्ना कार्यक्रम 2टा महत्त्वपूर्ण कार्यक्रमलाई प्रश्न पार्नुभयो। बैठकमा प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राई र बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले प्रदेश सरकारको भावी योजनाका बारेमा जानकारी गराएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेमा रहेका केही नेताहरूको बेजोग भएको तर्क गरेका छन्। समाजवादी काभ्रे काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी ओली सुध्रेन्छन् कि भनेर एमालेमा बसेका नेताहरूको बेजोग भएको बताएका हुन्। उनले अहिले पनि एमालेभित्र ओलीले गुट नै चलाइरहेको दावी गरे। नेपालले केही नेताहरू समाजवादीमा फर्कने क्रम सुरु भइरहेको पनि बताए। किनभने गुट चलाउने मान्छे हो, भगभण्डारी फाउन्डेसन चलाइरहेका छन्, त्यही गुटको आधारमा उनी चलिरहेका छन्। त्यस अर्थमा जब पार्टी दक्षिणपन्थी दिशामा जान्छ, अब त 2-4 जना कुनै बाँकी हुन् जिल्ला कमिटीमा, जम्मै सिङ्गै जिल्ला कमिटी एमाले छोडेर हाम्रो पार्टीमा प्रवेश। आउने राष्ट्रिय सभा निर्वाचनमा मिलेर जाने सहमति गठबन्धन बीच भएको भन्दै अबको निर्वाचनमा एमालेको पत्ता साफ हुने नेपालको भनाइ छ। अबको निर्वाचनमा कलम चिन्हका साथ जनतामाझ जाने र जनताले विश्वास गर्ने उनले बताए। कार्यक्रममा विभिन्न दलबाट आएका व्यक्तिहरूलाई अध्यक्ष नेपालले समाजवादी प्रवेश गराएका थिए। धनुषाको जनकपुर धाममा छठ पर्वमा अर्घ्य दिनका लागि बनाउन लागेको घाटको विषयमा स्थानीय बीच भएको विवादले शनिबार उग्र रूप लिएपछि अवस्था तनावपूर्ण बनेको छ। वडा नम्बर 2 मा रहेको देवपुरा रूपैठा स्थित तेलिया पोखरीमा छठ पूजाको लागि घाट निर्माण गर्ने विषयमा स्थानीयले अवरोध गरेपछि विवाद सुरु भएको थियो। सोही विषयलाई लिएर शनिबार हिन्दूवादी संगठनको समूह जनकपुर धामको नगर प्रदर्शन गर्दै
रुपैठा पुगेपछि अवस्था तनावपूर्ण बनेको हो। स्थितिलाई नियन्त्रणमा लिनका लागि प्रहरीले कैयौं राउन्ड अश्रु ग्यास प्रहार गरेको छ भने झडपका क्रममा 2 जना प्रहरी सहित 3 जना घाइते भएका छन्। प्रहरीले 1 दर्जनभन्दा बढी अश्रु ग्यास प्रहार गरेको धनुषाका प्रहरी उपरीक्षक बसन्त रजौरेले बताए। केही दिनअघि छठ पर्वमा घाट निर्माण गर्ने विषयमा एक स्थानीय समुदायले निर्माणमा अवरोध खडा गरेपछि भएको झडपमा 4 जना घाइते भएका थिए। सोही विषयलाई लिएर आज पुनः स्थानीय 2 समुदाय बीच झडप भएको हो। अवस्था नियन्त्रणमा आउन नसकेपछि जिल्ला प्रशासन कार्यालय धनुषाले निषेधाज्ञा जारी गरेको छ। जनकपुर धाम जटही सडक खण्ड पूर्ण रूपमा प्रहरीले बन्द गरेको छ। प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाका अनुसार भेला, जुलुस, प्रदर्शन, घेराउ, र्याली, सभा जस्ता क्रियाकलाप गर्न नपाउने गरी मिति 2078 कार्तिक 27 देखि कार्तिक 27 दिउँसो 2 बजेदेखि कार्तिक 28 गते राति 10 बजेसम्मका लागि निषेधाज्ञा आदेश जारी गरिएको छ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नेकपा माओवादी केन्द्रसँग एकताका लागि कुनै छलफल नै नभएको स्पष्ट पारेको छ। शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेकपाका नेता धर्मेन्द्र बास्तोलाले चुनावमा पराजय हुने डरले माओवादी अध्यक्ष पुष्पकमल दाहालले नेकपासँग एकताको कुरा गरेको हुन सक्ने भन्दै आफ्नो पार्टीभित्र कुनै छलफल नभएको स्पष्ट पारे। माओवादीको अबको चुनाव बेग्रने र दाहालले पनि एक्लै चुनाव नजित्ने उनले बताए। प्रचण्डसँगको एकताको कुरा उहाँले चाहिँ भन्दै हिँड्नुभएको छ। अब त्यसको पछाडिका उहाँका कारणहरू होलान्, किनभने अहिले हामी के देख्छौँ भने प्रचण्डजीको चुनाव चाहिँ के छ भन्दाखेरि एकदम बिग्रनेवाला छ। आफै प्रचण्ड लड्नुभयो भने देशको कुनै पनि ठाउँबाट उहाँले जित्न सक्नुहुन्न। हुन त नेपाली काङ्ग्रेस अनि समाजवादी एकीकृत प्रचण्डजीको पार्टीसहित भएर चाहिँ प्रचण्डले जिताउन कोसिस त गर्नेछन् उहाँहरूले, तर त्यति गर्दाखेरि पनि जित्ने स्थिति उहाँको छैन, किनभने जनता पुरै नफरत पैदा भएको छ, ठुलो बेइज्जती भएको छ उहाँहरूको कारणले, प्रचण्ड र केपीजीको कारणले। बास्तोलाले वैज्ञानिक समाजवादका बाजमा जानका लागि मात्र नेपालमा बृहत कम्युनिस्ट एकता हुन सक्ने तर्क गरे। त्यस्तै उनले न्यायालयमा देखिएको दृश्यले दुखित तुल्याएको भन्दै यो परिस्थिति दलाल पुँजीवादी व्यवस्थाको उपज भएको जिकिर गरे। उनले आफूहरूले वर्तमान संसदीय व्यवस्था परिवर्तनका लागि जनमत संग्रहको चुनाव गर्नुपर्ने भन्दै जनमत बिनाको चुनावमा सहभागी हुन नसक्ने बताए। त्यस्तै बास्तोलाले जनतालाई मारमा पर्ने गरी पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिनुपर्ने भन्दै आन्दोलन घोषणा गरिएको जानकारी दिएका छन्। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धिले सबै क्षेत्रमा प्रभाव पर्ने भन्दै कुनै पनि हालतमा सरकारले मूल्यवृद्धि फिर्ता लिनुपर्ने उनले बताए। उनले आफूहरूको अबको आन्दोलन शान्तिपूर्ण रूपमा हुने बताएका छन्। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। केही समय यता बजारमा हरेक वस्तुको मूल्य बढ्न थालेको छ। बिचौलिया र व्यापारीको दादागिरीमा महँगी बढ्न थालेपछि उपभोक्ताको चुलो निभ्ने अवस्थामा पुगेको छ। तर पनि सरकारवाला निकायहरू अनुगमनको नाममा आँखामा छारो हाल्ने काम गर्ने गर्दछन्। एक रिपोर्ट। पर्यटकीय, सामाजिक, शैक्षिक, आर्थिक हिसाबले निकै अस्तव्यस्त सहर हो काठमाडौँ। यहाँ पानीदेखि पेट्रोल सबै खरिद गर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा बढिरहेको महँगीले रोजगारी तथा शिक्षाका लागि बाहिरबाट आउने आम मानिसको जनजीवन निकै कष्टकर बनाएको छ। दशैं अगाडिसम्म प्रति लिटर 255 मा पाइने सनफ्लावर तेल हिजो आज 275 देखि 280 रुपियाँसम्म बिक्री वितरण हुने गरेको पाइन्छ। यस्तै सर्वाधिक मूल्य तलमाथि हुने वस्तुमा चिनी पर्छ, जसको मूल्य दशैं अगाडि 75 रुपियाँ थियो भने हिजो आज 90 रुपियाँ प्रति केजी पर्न जान्छ। यी वस्तुमा मात्रै नभएर रासायनको हरेक सामान, दैनिक उपभोग्य वस्तुदेखि लत्ता कपडा हरेकको मूल्य वृद्धि भएको छ। बजार भाउ त अब
पहिलाभन्दा त धेरै 100% नै महँगो छ नि। पहिलेभन्दा त धेरै महँगो छ। सागसब्जीहरू किनेर खान सक्नु छैन। लुगाफाटा हो, दाल चामल त्यस्तो नि धेरै पहिलाभन्दा त बढी नै हो। महँगी त धेरै महँगी छ नि, हरेक कुराको महँगी बढेको छ नि, जस्तै दाल चामल गेडागुडी तरकारी। काठमाडौँमा हुने गरेको बेमौसमी महँगीले आम मानिसको चुलो निम्ने अवस्थामा पुगिसकेको छ। उपभोक्ता अधिकार कर्मीहरू समयमै यस्तो महँगी रोकिनु पर्ने बताउँदै आएका छन्। आम मानिसको जनजीवन सहज र सरल बनाउन महँगी रोकिनु पर्ने र समय समयमा बजार अनुगमन हुनुपर्नेमा उपभोक्ता अधिकारी कर्मीहरूले जोड दिएका छन्। हामी सर्वसाधारण उपभोक्तालाई कमसेकम राहत हुने गरी तिमीले चाहिँ अटो प्राइसिङ सिस्टममा जाऊ भनेर 73 सालमा भएको 73 सालदेखि नाफामा गएको संस्था आफ्नै बुद्धिले आफ्नै उसले राजनीतिक दलहरूको चम्चागिरी गर्ने, चाकरी गर्ने, जी हजुरी गर्ने कामले गर्दाखेरि आज यो गतिमा पुग्यो। तपाईँ हेर्नुहोस् त, खर्चको हेर्नुहोस् त, त्यहाँको खर्चको हेर्ने हो भने अपार छ, ठेकी नगर्छु। यता व्यापारीहरू भन्ने मूल्य वृद्धि भएको स्वीकार्न तयार छैनन्। सामान महँगोमा बेचेको स्वीकार गरे पनि केही दिन अगाडि मात्रै बढेको पेट्रोलको मूल्यलाई आधार मान्दै स्टकमा रहेका सामानको मूल्य वृद्धि गर्ने गरेको पाइन्छ। केही व्यापारी भने अन्य वस्तुको मूल्य वृद्धिका कारण आफूहरूले पनि सामानको मूल्य बढाउन बाध्य भएको तर्क गर्छन्। पछिल्लो भन्दा त अहिले महँगो थियो नि त, सबै सामान अहिले महँगो छ। पहिला सस्तो थियो, अहिले सबै सामान महँगो भयो। पहिला हामी 100 रुपियाँ किलो बेचेको अहिले 150 मै होलसेलमा दिन्छ अरे, अनि 200 हामी बेच्नु पर्यो, त्यो पनि बिकेन। सबैलाई खोज्न आउँछ 150 200 मा, सबैले महँगो भयो, धेरै महँगो भयो। अब यो पेट्रोलको दाम चाहिँ नि 1 महिनामै 3 पल्ट बढायो भन्छन्। अब त्यसले ट्रान्सपोर्टेसन महँगो हुन्छ, त्यसले गर्दाखेरि सबै त्यसमा चेन रियाक्सन हुने भइहाल्यो। हिजो आज काठमाडौँमा नुनदेखि सुनको बजार मूल्य उकालो लागेको छ, जसको प्रत्यक्ष प्रभाव आम जनतामाथि परेको छ। सरकार तथा नियमन निकाय भने मूल्य वृद्धि नियन्त्रण गर्नतर्फ ध्यान पुर्याउन सकेको छैन। सरकारी निकायहरूबाट हुने अनुगमनहरू पनि आँखामा छारो हाल्नका लागि मात्रै गरिए जस्तो देखिन्छ। बिचौलिया र व्यापारीको चलखेलले बजार भाव महँगी सक्दा आम उपभोक्ताको चुलो निप्ने अवस्थामा पुगेको छ। यस्तोमा पनि सरकार र सम्बन्धित निकाय चुप देखिन्छन्। एक किसिमले सरकारमाथि महँगी नियन्त्रण गर्न असफल भइसकेको आरोप लागेको छ। समयमै सरकार र सम्बन्धित निकायले यसतर्फ ध्यान पुर्याउन जरुरी देखिन्छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा दीक्षा गौतम, असन, काठमाडौँ। नेपाल पर्यटन बोर्डले चालु आर्थिक वर्षका लागि 92 करोड रुपैयाँको बजेट विनियोजन गरेको छ। आन्तरिक पर्यटन प्रवर्धन र छिमेकी एवं सार्क देशका पर्यटकलाई नेपाल तान्ने उद्देश्यसहित बोर्डले डिजिटल मार्केटिङलाई अगाडि बढाएको छ। तर पर्यटनमा सरोकार राख्नेहरू भने बोर्डको बजेट दुरुपयोग मात्र हुने गरेको आरोप लगाउँछन्। एक रिपोर्ट। नेपाल पर्यटन बोर्डले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार एवं प्रवर्धन अन्तर्गत आन्तरिक गतिविधि र छिमेकी देशका पर्यटकलाई लक्षित गरी बजेट ल्याएको छ। बोर्डले 92 करोड रुपैयाँको बजेट विनियोजन गरेको हो। पदयात्री पर्यटकबाट उठाइने टिम्स रकम सम्बन्धी कार्यविधि, अन्तर्राष्ट्रिय क्षेत्रमा खर्च गर्न सक्ने कार्यविधि लगायत नीतिगत रूपमा सहजीकरण गरिराखेको दाबी गर्ने बोर्डले आन्तरिक पर्यटन प्रवर्धन गर्न 7 प्रदेशमा माट गर्ने योजना अगाडि सारेको छ। प्रत्येक गाउँ एक पर्यटकीय गन्तव्य बन्न सक्छ र प्रत्येक जिल्लामा एक विशेष क्षेत्र मानेर बढीभन्दा बढी पर्यटक पुर्याउन योजना अगाडि बढाइरहेको बोर्डको भनाइ छ। 7वटै प्रदेशमा माट गर्ने, जुन माटमा चाहिँ व्यवसायी होइन, अब उपभोक्ताहरू भनौँ, पर्यटनका प्रडक्टहरू चाहिँ बेच्ने, त्यहाँ चाहिँ प्रदर्शन गर्ने र त्यहाँ चाहिँ अलिकति बढी छलफल गर्ने होइन गरेर डोमेस्टिक पर्यटनलाई र नयाँ गन्तव्यहरूलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ। तर बोर्डको प्रचार प्रसार र प्रवर्धनको कार्यलाई पर्यटन क्षेत्रको श्रमिक सङ्गठन युनिट्राबले नै स्वीकार गर्दैन। बजेट दुरुपयोग मात्र भइरहेको उसको आरोप छ। रोजगारी सिर्जना गर्ने ठाउँमा, रोजगारीमा जोडिएका मजदुरहरूलाई केही चाहिँ प्याकेज दिनुपर्ने ठाउँमा चाहिँ गैरी क्षेत्रमा चाहिँ बढी लगानी गरेको पर्यटन बोर्डले। जस्तो चन्दा दिने, राजनीतिक पार्टीहरूलाई मठ मन्दिर बनाउने, अब चाहिँ पैसाको नाममा सिओको ठाउँ कहाँ हो, सिओले चाहियो भने आफ्नो नजिक मान्छेले दिने, बोर्डमा भएको मान्छेले बोर्डको नजिक मान्छेले दिने, यो हिसाबले चाहिँ पर्यटन बोर्डको चाहिँ आम्दानी खर्च
मिसयुज भइरहेछ र त्यहाँ सँगसँगै कर्मचारीको कसरी बोनस बढाउने, कसरी तलब वृद्धि गर्ने, कसरी आफ्नो मान्छे थप्ने, यो कुरामा चाहिँ पर्यटन बोर्ड धेरै चाहिँ अल्मलिएको देखिन्छ। यति बेला कोभिड-19 का कारण पर्यटन क्षेत्र ठप्प प्राय छ। पर्यटन श्रमिकहरू पलायनको अवस्थामा छन्। बोर्डले कम्तीमा पनि 2,50,000 पर्यटक भित्र्याउने र समय सहज बनेमा 5 लाख बढी विदेशी पर्यटकलाई नेपाल भित्र्याउने लक्ष्यसहित आन्तरिक एवं छिमेकी सार्क मुलुकका पर्यटन लक्षित मार्केटिङ गतिविधि कार्य अगाडि बढाइरहेको योजना सुनाएको छ। सार्क कन्ट्रीमा चाहिँ अलिक सस्तो पनि हुने हुनाले त्यहाँ गएर चाहिँ अलिकति डिजिटल मार्केटिङ हाम्रो यहाँको चाहिँ लगेर प्रवर्धन गर्ने, त्यहाँका व्यवसायिकहरूको बिचमा अथवा त्यहाँका सञ्चार माध्यममा चाहिँ हाम्रा कुराहरू देखाउने, यो कुरालाई चाहिँ बढी प्रायोरिटी दिने चाहिँ हामीले अहिले सार्क कन्ट्रीको योजना छ। पर्यटन क्षेत्रमा सरकारलाई दबाब दिएर अन्तर्राष्ट्रिय रूपमा नेपाल सुरक्षित छ भन्ने सन्देश दिनुपर्ने अहिलेको आवश्यकता हो। यसले हाल भइरहेको पर्यटक आगमन 50% बढ्न सक्ने पर्यटन क्षेत्रमा संलग्नहरूको धारणा छ। जुन हिसाबले पर्यटन बोर्डले पर्यटन क्षेत्र गतिविधिको लागि इन्टरनेसनल मार्केटिङ गर्नु पनि नेपाल सरकारलाई दबाब दिएर नेपालमा सुरक्षित छ, नेपालमा पर्यटन आउन सक्छ भन्ने खालको म्यासेज दिलाउन पनि पर्यटन बोर्डले दबाबमूलक कार्यक्रम गर्न नसकेको देखिएको छ। स्वस्थ रहन पनि घुम्नुपर्छ भन्ने सन्देशसहित बोर्डले देशकै आन्तरिक पर्यटकलाई तराईबाट हिमालसम्म पुर्याउन र हिमालबाट तराईसम्म घुम्न उत्प्रेरित गराउने रणनीति लिएको छ। समय नहुनेले एकै दिनमा प्रदेशका पर्यटकीय गन्तव्यबारे जानकारी राख्न सक्ने गरी 7 प्रदेशमा म्युजियम बनाउने अवधारणा पनि अगाडि बढाउन लागेको बोर्डले जनाएको छ। प्राइम एचडीका लागि क्यामेरामा आशिष खनालका साथ हरिशरण न्यौपाने, काठमाडौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत आपूर्तिको समस्या छिटै समाधान हुने बताएका छन्। शनिबार बुटबलमा पत्रकारहरूसँग कुरा गर्दै घिसिङले विद्युत प्रसारण लाइन तथा सब स्टेशनको समस्याका कारण अहिले देखिएको विद्युत आपूर्तिलाई सिधै समाधान गरी भरपर्दो विद्युत सेवा उपलब्ध गराउन लागेको बताएका छन्। उनले उत्पादन भएका विद्युतलाई सकेसम्म नेपालभित्रै खपत गर्ने बताउँदै उद्योगहरूले मागे जति बिजुली उपलब्ध गराइने बताए। त्यस्तै उनले उद्योग विद्युतीय सवारीको प्रयोग तथा खाना पकाउनका लागि इन्डक्सन चुल्होको प्रयोगलाई प्रोत्साहन गर्ने गरी शुल्कमा समेत छुटको व्यवस्थालाई जोड दिने बताए। र केही समयपछि यो जुन लाइनको ओभरलोडिङहरू छ त्यसलाई चाहिँ त्यसको समाधानको लागि अहिले मैनैयामा हाम्रो सबस्टेसन बनिरहेछ। त्यो मैनैयाको सबस्टेसन चाहिँ करिब त्यो 3-4 महिनाभित्र सम्पन्न भएपछि यो गर्मीयामको लोड चाहिँ अब त्यहाँबाट सप्लाई भएपछि भैरव क्षेत्रको पनि सप्लाईमा पनि रिलायबल हुन्छ र हामीले त्यहाँबाट करिब 90 मेगावाटको पावर पनि सप्लाई गर्न सक्छौँ। घिसिङले सब स्टेसन निर्माण र केही ट्रान्समिसन लाइन विस्तार भइरहेकाले अहिले परीक्षण स्वरूप भारतमा विद्युत बिक्री गरिएको बताए। घिसिङले विद्युत विस्तार तथा संरचना निर्माणमा ऐन कानुन नै बाधक भएकाले काम गर्न समस्या हुनुका साथै लागत समेत वृद्धि हुने देखिएको धारणा पनि राखे। अब अन्तर्राष्ट्रिय समाचार। दुई ठूला अर्थतन्त्र अमेरिका र चीनका राष्ट्रपतिबीच आगामी मंगलबार भर्चुअल वार्ता हुने भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र अमेरिकी राष्ट्रपति सी जिनपिङले आपसी वार्ताबाट दुई मुलुकबीचको पछिल्लो तनावलाई मत्तर पार्ने प्रयास गर्नेछन्। यसअघि गत सेप्टेम्बर 9 मा दुईजना बीच टेलिफोन वार्ता भएको थियो। त्यसपछि वाशिंगटन र बेइजिङ बीच पछिल्लो समय कोभिड-19 भाइरसको उत्पत्तिको अनुसन्धान र चीनले विस्तार गरेको भनिएको आणविक परीक्षण जस्ता विषयलाई लिएर तनाव चुलिएको छ। बेइजिङले पनि आउँदो वर्ष हुने हिउँदे ओलम्पिक अघि कूटनीतिक तनावलाई कम गर्न चाहिरहेको छ। अहिले अमेरिका लगायतका उसका साझेदार मुलुकहरूले राष्ट्रपति सी सामु बेइजिङ ओलम्पिक र मानव अधिकारका विषयलाई लिएर दबाव बढाइरहेका छन्। अब खेलकुद समाचार। बंगलादेशमा डिसेम्बरमा आयोजना हुने सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपका लागि नेपाली महिला टोलीको प्रशिक्षण आइतबारदेखि सुरु हुने भएको छ।
नेपाल भलिबल सङ्घको बिहिबार बसेको कार्य समिति बैठकले महिला टिमको प्रशिक्षण आइतबारदेखि सुरु हुने जानकारी गराएको हो। बन्द प्रशिक्षणमा यसअघि एसियन च्याम्पियनसिपका लागि छनौट भएका 17 खेलाडी र त्यसमा विभागीय नेपाल पुलिस क्लबका 3 खेलाडी कामना विष्ट, पुनम चन्द र शान्तिकला तामाङ थपिएका छन्। एसियन च्याम्पियनसिपका लागि दोस्रो चरणमा 18 खेलाडी प्रशिक्षणमा रहे पनि चोटका कारण रिया कुँवर टोलीबाट बाहिर छन्। नेपाल प्रहरीको आन्तरिक तालिमका कारण पुनम, कामना र शान्तिकलाले त्यति बेला प्रशिक्षणबाट वञ्चित रहेका थिए। महिला टिमको प्रशिक्षकमा जगदीश भट्ट र भरत यादव रहनेछन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। न्यायालय सङ्कटको भुमरीमा फस्दा सेवाग्राहीहरूमा समस्या, सत्ता र प्रतिपक्षीको अडानले साझा धारणा बनेन। प्रधानमन्त्रीको पहल पनि देखावटी, राणा आफ्नै तयारीमा। एमालेको आज एकै दिन 1979 महाधिवेशन प्रतिनिधिहरू चयन, तल्लो तहका अधिकांश ठाउँमा सर्वसम्मत हुँदा ओलीलाई सजिलो, महाधिवेशन स्थलमा तयारी तीव्र। कांग्रेसको महाधिवेशनमा नेतृत्वमा हानथाप, नीतिको बहस ओझेलमा। मङ्सिर 24 गते नै उद्घाटन गर्ने पदाधिकारी बैठकको निर्णय, केन्द्रीय समितिमा सबै विषयमा छलफल। बिचौलिया र व्यापारीको दादागिरीले महँगी आकाशियो, उपभोक्ताको चुल्हो निप्ने अवस्था आइसक्दा पनि सरकारको व्यवस्था, अनुगमनको नाममा आँखामा छारो हाल्ने काम। कोभिड पछिको पर्यटन प्रवर्धनका लागि बोर्डद्वारा 92 करोड विनियोजन, बजेटको सदुपयोग हुनेमा सरोकारवालाको आशंका। दुर्गम क्षेत्रको पर्यटन विकासमा सरकार उदासीन। दुई ठूला अर्थतन्त्र अमेरिका र चीनका राष्ट्रपति बीच आगामी मंगलबार भर्चुअल वार्ता हुने, पछिल्लो तनावलाई मत्थर पार्न प्रयासको तयारी। र बंगलादेशमा डिसेम्बरमा आयोजना हुने सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपका लागि नेपाली महिला टोलीको प्रशिक्षण आइतबारदेखि सुरु हुने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।